केन्द्रीय सचिवज्यू आजका प्रमुख अतिथिज्यू ढिलाराम आचार्यज्यूलाई प्रमुख अतिथि आसन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। रणेन्द्र प्रहरीज्यूलाई अतिथि आसन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। खादालाई हुनका निम्ति म हार्दिक चाहिँ अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्ष एवं प्रमुख अतिथिज्यू अतिथि विशेष अतिथिज्यूहरूलाई नेपाल दलित मुक्ति मोर्चा केन्द्रीय सचिवालय कार्यालय सचिव र आज यस कार्यक्रमका अध्यक्ष कमरेड आदरणीय कमरेड पदम बहादुर पदम विश्वकर्माज्यू त्यसै गरी हाम्रो निम्तालाई स्वीकार गरेर यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्य गरिरहनु हुने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय सचिव र सम्पर्क समन्वय विषय प्रदेश कमिटी इन्चार्ज र आज यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता ढिलाराम आचार्यज्यू आयोजकको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी रातो लालसुला। आदरणीय कमरेडहरू र प्रिय उपस्थित सम्पूर्ण साथीहरू, हामी सुदूर पश्चिमदेखि मध्य पश्चिमदेखि ती हिमालका क्षेत्रदेखि तराईका फाँटदेखि ती पूर्वका जिल्लाहरूदेखि हामी काठमाडौँलाई कर्मथलो बनाई विभिन्न पेसामा आबद्ध तपाईँहरू सम्पूर्णलाई एकपटक फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय कमरेडहरू, विशेष गरी हामीले हाम्रो पार्टीले जब जब देशमा सङ्घर्ष हुन्छ, जब जब नेपालमा आवश्यकता पर्छ, तब तब हाम्रो दलित मुक्ति मोर्चा नेपाल दलित मुक्ति मोर्चाले आफ्नै ऐतिहासिक भूमिकासहित अहम भूमिकासहित विभिन्न कालखण्डमा आफ्नो भूमिका निर्वाह गर्दै आएको छ, त्यसको जगजाहेरै छ। आदरणीय कमरेडहरू, यो सम्पर्क समन्वय विशेष प्रदेश अन्तर्गत रहेर एफिलिएसन रहेर हामीले यो सङ्गठनको बारेमा अलिकति जानकारी दिँदाखेरि हामीले 7 प्रदेश त्यसपछि केन्द्रीय नेपाल दलित मुक्ति मोर्चालाई केन्द्रीय कमिटी मानेर 7 प्रदेश बनाएर हामीले यो विशेष प्रदेशको यो अवधारणा पार्टीले अघि सारेको छ। यहाँहरू यही अनुरूप बुझ्न जरुरी रहन्छ। र त्यसै गरी हामी विभिन्न पेसामा आबद्ध कर्मचारी शिक्षक इन्जिनियर डक्टर साथीहरू अहिले हामीले काठमाडौँलाई कर्मथलो बनाएका छौँ। जब यो देशमा हरेक सङ्घर्षहरू हुन्छ, दलितको उच्च मूल्याङ्कन हुन्छ र दलितको मेन फ्रन्टमा रहेर दलितका हकका निम्ति हामी तपाईँ हामी सबैजना लागेर अगाडि बढ्नुपर्छ भन्ने अठोटका साथ र हामी यो कार्यक्रमबाट हामी नेतृत्वको विकास गर्दैछौँ, नीति नियमको तयारी गर्दैछौँ र यो कार्यक्रममा आगामी मोर्चाले नेपाल दलित मुक्ति मोर्चाको एउटा विशेष जिम्मेवारीका साथ यो विशेष प्रदेशले कार्ययोजनामा तयारी गर्नेछ र कार्यान्वयन पक्षमा रक्षा उपलब्धिका रक्षा र कार्यान्वयन पक्षमा सबैजना साथीहरू चाहिँ ऊर्जाशील भएर लाग्नुहुनेछ भन्ने कुरा आग्रह गर्न चाहन्छु। अन्तमा म यो विषयलाई लामो नबनाइकन मञ्चमा आसिन हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय नेताहरू नेता लगायत यस हलमा उपस्थित तपाईँहरू सम्पूर्णलाई फेरि पुनः एकपटक हार्दिक स्वागत गर्दै र यस सम्मेलनले नयाँ खालको नेतृत्व र निर्वाचन गरोस् र अबको बाँकी कार्यवाहलाई एक ठाउँमा पुर्याओस् भन्नको लागि चाहिँ अग्रिम शुभकामना दिँदै फेरि पनि सम्पूर्ण अतिथि लगायत सम्पूर्ण उपस्थित हलमा सम्पूर्ण आदरणीय प्रिय जनहरूमा स्वागत गर्दै र मैले सम्बोधन गर्न छोटो समयमा सम्बोधन गर्न छुटाएको प्रति माफी माग्दै म बिदा हुन्छु। हस्त क्रान्तिकारी लाल।